स्टुडेन्ट नमस्कार, हजुरहरूले चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासमा। आज यो क्लासमा चाहिँ हामी इन्भर्स म्याट्रिक्स मेथडसँग सम्बन्धित चाहिँ दुईवटा क्वेसन हामी सोल्भ गर्नेछौँ। जुन क्वेसन चाहिँ हाम्रो 2x2 अर्डरको रहन्छ र 3x3 अर्डरको म्याट्रिक्स 3x3 अर्डरको रहन्छ र त डिस्टेन्स टाइम किल नगरिकन हामी सोल्भ गरौँ ल त है त। डिस्टेन्स स्क्रिनमा हाम्रो क्वेसन रहेको छ। क्वेश्चन solve x plus 2y is equal to 3 and 3x minus 5y is equal to 8 by inverse matrix मेथड। डिस्टेन्स यो स्क्रिनमा हाम्रो क्वेसन रहेको छ। डिस्टेन्स हाम्रो क्वेसन यहाँ इक्वल टू दिएको छ। डिस्टेन्स यहाँ x इक्वल टू 2y प्लस 3 छ। डिस्टेन्स सोल्युसन x इक्वल टू 2y प्लस 3 x माइनस 2y इज इक्वल टू 3। लेट द इक्वेसन 1। Second equation 3x minus 5y is equal to 8 equation 2. DS1 this equation write in matrix form. The above equation write in matrix form. DS matrix form में पहिला हामीले लेख्नु पर्छ। मैट्रिक्स फर्म में लेख्दाखेरि डिस्टेंस x को कोएफिशिएंट भनेको 1 छ, माइनस 2 छ, 3 छ, माइनस 5 छ, अर्को चाहिँ हाम्रो x र y, अर्को चाहिँ हाम्रो कति हुन्छ भने 3 र 8 हुन्छ। जसलाई रिप्रेजेंट गरिन्छ इट इज रिप्रेजेंट बाई a is equal to 1 3 minus 2 minus 5 comma x is equal to x y and b is equal to 3 8। डिस्टेंस यसरी हामीले के गर्छौं भने संकेत गर्छौं त। डिस्टेंस अब हामी सबभन्दा पहिला यसमा के गर्छौं भने डिटर्मिनेन्ट अफ a निकाल्छौं। डिटर्मिनेन्ट अफ a 1 3 minus 2 minus 5। डिस्टेंस do the multiply minus 5 multiply 1 minus 3 multiply minus 2 minus 5 plus 6। डिस्टेंस यहाँ भने कति हुन्छ 1। डिस्टेंस यहाँ 1 भइसकेपछि 1 is not equal to 0, so a इन्भर्स इजिस, त्यस कारणले यसको इन्भर्स निस्किन्छ। यदि 1 0 को यदि यो 1 नभएर 0 भइदिएको भए हामी चाहिँ यसको इन्भर्स निकाल्न सक्दैन थियो। अब चाहिँ यसको के हुन्छ त इन्भर्स निस्किन्छ। अब इन्भर्स निस्किन्छ भने यसको के हुन्छ भने यसको सोलुसन के हुन्छ अगाडि अब त्यतातिर जाउँ त है त। 8 joint of a 8 joint of a is equal to कति हुन्छ भने हाम्रो 8 joint of a भनेको फर्स्ट डायगोनल जुन हुन्छ भने त्यसको के हुन्छ भने यो एलिमेन्ट को प्लेस चेन्ज हुन्छ। 1 को ठाउँमा -5 हुन्छ र -5 को ठाउँमा 1 हुन्छ र सेकेन्ड डायगोनलको साइन चेन्ज हुन्छ। प्लस माइनस माइनस भने प्लस हुन्छ। डियर स्टुडेन्ट्स यसरी हुन्छ जस्तै कि साइड चेन्ज गर्दाखेरि 1 -5 यो 1 को ठाउँमा -5 र यतातिरको सेकेन्ड डायगोनल जुन छ भने सेकेन्ड डायगोनल्समा के हुन्छ भने साइन चेन्ज हुन्छ, फर्स्ट डायगोनल्समा प्लेस चेन्ज हुन्छ। अब इन्भर्स ए इन्भर्स निकाल्दाखेरि डियर स्टुडेन्ट्स के हुन्छ भने 1 by यसको 1 डिवाइड्स a determinant of adjoint
एड जोइन्ट अफ ए हुन्छ। अब यसलाई 1 को 1 नै, ए डिटर्मिनेन्ट हामीसँग कति छ भने डियर स्टुडेन्ट्स 1 नै छ। ए डिटर्मिनेन्ट कति छ 1 नै छ र एडजोइन्ट भनेको हामीसँग कति छ भने -2 -5 2 -3 1 छ। डियर स्टुडेन्ट्स नाउ युज द फर्मुला। अब हामी के गर्छौँ भने फर्मुला युज गर्छौँ। वी हेभ हामीसँग छ के छ भने ax इक्वल टू b, जहाँ x इक्वल टू a इन्भर्स b र चाहिँ x इज इक्वल टू a इन्भर्स हामीसँग कति छ भने 1/1 छ र -5 3 2 1 र फेरि म्याट्रिक्स b कति छ भने 3 8 रहेको छ। डियर स्टुडेन्ट्स x को भ्यालु x र y हो, किनभने माथि हामीले रिप्रेजेन्ट गरिसकेका छौँ। अब चाहिँ यसलाई मल्टिप्लाई गर्दाखेरि हामी कसरी मल्टिप्लाई गर्छौँ भने रो मल्टिप्लाई कलम। त रोमा कलमले मल्टिप्लाई गर्छौँ, बिचमा रिलेसन के को रहन्छ भने प्लस को रहन्छ, सरी 2। फेरि 3 मल्टिप्लाई 3 प्लस 1 मल्टिप्लाई 8। डियर स्टुडेन्ट्स सिम्प्लिफाई गर्यो भने -15 प्लस 16 9 डियर स्टुडेन्ट्स यहाँ -3 छ, -9 प्लस 8। डियर स्टुडेन्ट्स यहाँ कति हुन्छ भने यहाँ 1 यहाँ भनेको -1 र यो भनेको x र y। डियर स्टुडेन्ट्स thus required value of x and y, x is equal to 1 and y is equal to -1 is the required answer। डियर स्टुडेन्ट्स यो हाम्रो क्वेसन थियो 2/2 डायग्नोस अर्डरको। अर्डरको चाहिँ हाम्रो यो क्वेसन रहेको थियो। डियर स्टुडेन्ट्स अब क्वेसन 3/3 अर्डरको हामी चाहिँ स्टडी गर्नेछौँ। डियर स्टुडेन्ट्स ध्यान दिएर हेर्नु होला। डियर स्टुडेन्ट्स स्क्रिनमा हाम्रो क्वेसन छ 3/3 अर्डरको क्वेसन हाम्रो डियर स्टुडेन्ट्स हाम्रो क्वेसन रहेको छ सोल्भ बाई इन्भर्स मेथडबाट चाहिँ हामी क्वेसन सोल्भ गर्छौँ। डियर स्टुडेन्ट्स स्क्रिनमा हाम्रो क्वेसन रहेको छ सोल्भ बाई इन्भर्स मेथड। डियर स्टुडेन्ट्स सोल्भ बाई द इन्भर्स मेथडबाट चाहिँ हामी क्वेसनलाई सोल्भ गरिरहेछौँ। डियर स्टुडेन्ट्स यसमा हाम्रो क्वेसन के छ भने x माइनस वाई इक्वल टू 1, z प्लस x इज इक्वल टू -6, x प्लस y माइनस 2z इक्वल टू 3। डियर स्टुडेन्ट्स स्क्रिनमा हाम्रो क्वेसन यो रहेको छ। अब डियर स्टुडेन्ट्स given solution given x minus y plus 0 z is equal to 1, let the equation 1 and x plus z plus 0 y is equal to -6, let equation 2 x plus y minus
2z equal to 3, equation 3. Write the coefficient of x, y and z. x, y र z को कोएफिसिएन्ट हामी लेख्छौं इन मैट्रिक्स फर्म, इन मैट्रिक्स फर्ममा हामी के गर्छौं भने x, y, z को कन्डिसनलाई हामी लेख्छौं। अब चाहिँ कति हुन्छ भने a इक्वल टु यहाँ हाम्रो कति छ 1 छ अनि -1 र z कति छ 0 छ, यहाँ भनेको 1 छ, यहाँ 0, यहाँ 1, यहाँ भनेको 1 1 -2 रहेको छ। डियर स्टुडेन्ट्स x इक्वल टु x, y, z र एन्ड b इज इक्वल टु डियर स्टुडेन्ट्स हाम्रो 1 - 6 3 छ रहेको छ। डियर स्टुडेन्ट्स हामीले के गर्यो त म्याट्रिक्स फर्ममा यसले लेख्यौं। डियर स्टुडेन्ट्स अब सबभन्दा पहिला हामी के गर्छौं भने डिटरमिनेन्ट अफ a निकाल्छौं। प्रोसेस हाम्रो यही छ। डिटरमिनेन्ट अफ a इक्वल टु यो निकाल्नको लागि हामीले कसरी निकाल्ने भने त्यो कुरा हामीलाई थाहा छ, त्यो चाहिँ प्रक्रिया अपनाएर हामी निकाल्न सक्छौं। जैसे 1 को एलिमेन्ट को बेसमा यदि हामी निकाल्यो भने तो 1 राखेपछि 1 को रो एन्ड कलमलाई छोडेपछि कति आउँछ 0 1 1 -2, फेरि माइनस र माइनस यो प्लस यो छोड्यो भने 1 1 1 -2 आउँछ। फेरि यो लियो भने कति हुन्छ डियर स्टुडेन्ट्स यसको रो एन्ड कलमलाई छोड्दिने तो 1 1 0 1 आउँछ है। इक्वल टु सिम्प्लिफाई गर्यो भने कति हुन्छ भने -1 हुन्छ प्लस -2 -1 अनि प्लस 0। डियर स्टुडेन्ट्स यहाँ कति हुन्छ भने हाम्रो हामीले लेखेको राइट छ, यतातिर जान्छ भने 2 यो गयो भने -3 यो त भनेको 2 अनि 0 त 0 भइहाल्छ अनि त्यसै गरी यहाँ भनेको 0 -1 त 1 हुन्छ, यो 3 -1 यो भनेको -3 इज इक्वल टु -4 इज नट इक्वल टु 0, सो a इन्भर्स इजिस्ट त्यस कारणले इजिस्ट हुन्छ। अब डियर स्टुडेन्ट्स 3/3 अर्डरको क्वेशनलाई सोल्भ गर्नको लागि हामीले कहाँ जानु पर्यो भने कोफ्याक्टर अब निकाल्नु पर्यो। कोफ्याक्टरको रिलेसनमा डियर स्टुडेन्ट्स हाम्रो के रहेको छ भने यो भन्दा अगाडि प्लस माइनस को मेन हाम्रो के हुन्छ भने त्यसमा हामीले ध्यान दिनुपर्छ प्लस र माइनस के हुन्छ भने जस्तै कि पहिला प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस। डियर स्टुडेन्ट्स यसको बेसमा हामी कोफ्याक्टर निकाल्छौं त है त। अब कोफ्याक्टर अफ डियर स्टुडेन्ट्स कोफ्याक्टर अफ हामी कसको कोफ्याक्टर निकाल्छौं भने यो टर्मको 1 को कोफ्याक्टर निकालिरहेछौं है त। त कोफ्याक्टर अफ 1 डियर स्टुडेन्ट्स 1 को निकालिरहेछौं त 1 को रो एन्ड कलमलाई छोड्दिने हो, 1 को रो एन्ड कलमलाई छोड्दिने हो। त अब 1 को रो एन्ड कलम हामी छोड्दिन्छौं भन्ने कति आउँछ हाम्रो डियर स्टुडेन्ट्स कति आउँछ भने 1 भनेको नि के हुन्छ भने 11 इक्वल टु अब यहाँ हामीले यसको रो एन्ड कलमलाई छोड्दियो भने कति हुन्छ भने 0 1 1 -2। जुन एलिमेन्ट हामी लिन्छौं डियर स्टुडेन्ट्स जस्तै कि म यहाँ अलिकति लेख्छौं 11 12 13 21 22 23 A31 A32 A33 यो
स्पेस यो सरी यो एलिमेन्ट लिँदाखेरि हाम्रो यो कन्डिसन आयो। अब यो एलिमेन्ट लिएपछि यसको रो एन्ड यसको कलम छोडेर हामीले यो चारवटा जुन एलिमेन्ट छ त्यसलाई हामीले लिएर डिटर्मिनेन्ट निकाल्नुपर्छ। त यसको डिटर्मिनेन्ट डियरेस्टेन्स कति आउँछ भने 0 - 1 = -1 भयो। अब कोफ्याक्टर अफ त्यस्तै कोफ्याक्टर अफ अब भनेको हामी कोफ्याक्टर अफ कसको निकालिरहेछौँ भने यो अब -1 को है त कोफ्याक्टर -1 = -1 भनेको अब यो भनेको कति भयो त 12 भयो। 12 को निकाल्यो भने कति हुन्छ 1 1 1 -2 डियरेस्टेन्स यहाँ हुन्छ 2 - 1 = -3 कति हुन्छ -3। अब यो डिस्टेन्स -3 त आयो तर हामीले यो 12 भनेको कुन पोजिसनमा छ हेरौँ त यहाँ 12 भनेको कुन पोजिसनमा छ नेगेटिभ पोजिसनमा छ भने यहाँ कति हुन्छ त नेगेटिभ माइनस हुन्छ त यो पनि माइनस भयो। अब यो डिस्टेन्स -3 र माइनस यो भने कति भयो त 4 भयो यति भयो। अब त्यस्तै गरी हामी अब निकाल्छौँ यो पोजिसनको यानी कि 13 को कोफ्याक्टर अफ 13 = 13 को पोजिसनमा कति छ त हाम्रो 0 लाई छोडेर पोजिटिभ साइन रहन्छ 0 लाई छोड्यो भने यसको रो एन्ड कलमलाई त 1 1 0 1 = 1 - 0 = 1 कति आउँछ 1 आउँछ। त्यसै गरी कोफ्याक्टर अफ 21 को निकालौँ। 21 मा के चाहियो माइनस त पहिला माइनस चाहियो रहन्छ र त्यसपछि यसको यो रो छोडिदिने हो यसको कलम छोडिदिने हो भने बाँकी कति आउँछ भने यसको माइनस आइसकेपछि -1 0 1 -2 = र यो भनेको -+ +2 - 1 = कति हुन्छ भने -1 सरी यो 0 त 0 भयो यानी कि -2। त्यसै गरी कोफ्याक्टर अफ कसको निकाल्छौँ हामी A22 को। A22 मा के चाहियो त प्लस रहन्छ डिटर्मिनेन्ट 22 को कति हुन्छ 0 को 1 1 0 -2 अनि कति को हामी निकालिरहेछौँ A22 को यानी कि 0 को फ्याक्टरमा निकाल्यो भने यो जान्छ र यो जान्छ 1 1 आउँछ 0 -2 आउँछ यानी कि यसमा मल्टिप्लाई गर्यो भने कति आउँछ -2 - 0 = -2 डिस्टेन्स यो पनि कति आयो भने -2 नै आयो। अब चाहिँ A23 को निकाल्यो भने कति प्लस माइनस अब यहाँ माइनस प्लस अब माइनसको निकाल्यो भने कति हुन्छ 1 1 -1 1 अनि = कति हुन्छ माइनस मल्टिप्लाई 1 + 1 = यो पनि -2 भयो। डिस्टेन्स यति भइसकेपछि फेरि हामीले अब निकाल्छौँ कसको त अब यो 31 को 32 को 33 को 31 को निकाल्दाखेरि कति हुन्छ प्लस त प्लस रहन्छ डिटर्मिनेन्ट कति भयो भने 31 को -1 0 एन्ड 0 1 अब यहाँ भनेको -1 - 0 = -1 अब A32 = यहाँ कति हुन्छ माइनस चाहियो त माइनस डिटर्मिनेन्ट 1 0 1 0 1 1 = -1 - 0 = -1 डिस्टेन्स यो 31 32 भयो। अब हामी निकाल्छौँ 33 को A33 मा के छ प्लस 33 मा के छ भने प्लस छ 33 मा के छ प्लस छ त प्लस रहन्छ डिटर्मिनेन्ट कति हुन्छ 1 1 -1 0 = यो कति हुन्छ भने 1 हुन्छ। अब कोफ्याक्टर अफ म्याट्रिक्स को कोफ्याक्टर डिस्टेन्स अब हामीले जसरी यहाँ लेखेका छौँ 11 12 13 21 22 23 31 30
2 33 त्यसलाई हामीले के गर्नु पर्यो भने लेखिदिनु पर्यो त्यो कोफ्याक्टर। त्यो 11 हामी कति निकालेका छौँ भने यहाँ सबै हामी निकालेका छौँ 11 कति छ 12 कति छ यसलाई हामी के गर्छौँ भने यसको ठाउँमा राख्छौँ त है त। 11 हामी कति निकालेका छौँ -1 अनि 3 1 -2 र यहाँ भने कति भयो -2 भयो र -1 र 1 यति हामी निकालेका छौँ है त। अब चाहिँ डिस्टेन्स हामीले के छ ट्रान्सपोज अफ म्याट्रिक्स भनेको एडजोइन्ट। अब एडजोइन्ट भनेको एडजोइन्ट अफ ए को निकाल्दाखेरि डिस्टेन्स यसलाई हामी के गर्छौँ भने ट्रान्सपोज गरिदिन्छौँ। ट्रान्सपोज अफ कोफ्याक्टरलाई हामी के गर्छौँ भने कोफ्याक्टर म्याट्रिक्सलाई हामी ट्रान्सपोज गरिदिन्छौँ भने त्यो के हुन्छ भने एडजोइन्ट अफ ए हुन्छ। डिस्टेन्स कसरी ट्रान्सपोज गर्ने रोलाई कलममा कलमलाई रोमा यसरी हामीले ट्रान्सपोज गरिदियौँ। कति हो -2 -1 र 1 यो भनेको के भयो भने एडजोइन्ट अफ म्याट्रिक्स भयो। यो डिस्टेन्स जसलाई यो रोमा छ त्यसलाई कलममा कलमलाई रोमा कन्भर्ट गरेपछि के हुन्छ त्यो ट्रान्सपोज म्याट्रिक्स हुन्छ। अब डिस्टेन्स ए इन्भर्स इज इक्वल टु 1 बाई कति छ भने ए डिटर्मिनेन्ट अफ एडजोइन्ट म्याट्रिक्स कति छ यो एडजोइन्ट म्याट्रिक्स -1 -2 -1 3 -2 -1 र 1 -2 1 डिस्टेन्स यो भयो। अब चाहिँ 1 बाई -4 किनभने यो हामीले माथि यहाँ निकालिसकेका छौँ। ए इक्वल टु कति छ हाम्रो ए डिटर्मिनेन्ट इक्वल टु -4 हामीलाई अलरेडी गिभन छ हामी निकालिसकेका छौँ। अब डिस्टेन्स -1 -2 -1 3 -2 -1 1 -2 1 र अब वी हेभ ax इक्वल टू b त x इक्वल टू a इन्भर्स b। अब x को ठाउँमा हाम्रो x y z आउँछ र यो भनेको कति छ भने -1/4 छ र म्याट्रिक्स -1 -2 -1 3 -2 -1 1 -2 1 र हामीले b कति दिएको छ भने b कति छ 1 1 -6 3 1 -6 3 डिस्टेन्स यो हाम्रो के भयो भने ए इन्भर्स हाम्रो यति भयो यो भनेको एडजोइन्ट अफ म्याट्रिक्स भयो र त्यसपछि के भयो भने यो बी हो। अब चाहिँ हामीले मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दाखेरि हामी के गर्छौँ भने जस्तै कि एक्स वाई जेड हामीले निकाल्नै छ इक्वल टु मल्टिप्लाई गर्दाखेरि -1/4 जस्तो त्यस्तै रहन्छ र हामीले मल्टिप्लाई गर्छौँ -1 मल्टिप्लाई 1 अनि प्लस -2 मल्टिप्लाई -6 अनि प्लस 3 मल्टिप्लाई -1 यसरी हामी मल्टिप्लाई गर्छौँ डिस्टेन्स। अनि मल्टिप्लाई गरिसकेपछि के हुन्छ भने हामी 3 + 12 - 3 त्यसै 1 + 12 + 3 यसरी हामी गर्नु होला इक्वल -1/4 यो भनेको -1 यो एउटा गरिसकेपछि बाँकी सबै त्यस्तै हुन्छ -12 अनि -3 -12 अनि यहाँ भनेको कति हुन्छ 3 यानी कि 12 भयो अर्को कति हुन्छ 12 यानी कि 16 भयो डिस्टेन्स -1/4 यो भनेको कति हुन्छ 3 जान्छ भने 9 हुन्छ कति आउँछ भने 4 भनेको 8 12 एन्ड 16 अब डिभाइड गर्यो भने डिस्टेन्स कति हुन्छ -8/4 अनि 12/4 र चाहिँ 16/4 डिस्टेन्स यो हाम्रो कति हुन्छ भने XYZ अनि यहाँ भनेको सिम्प्लिफाई गर्यो भने -2 -3 -4 डिस्टेन्स hence required value of x, y and z. X is equal to -2,
y is equal to -3 and z is equal to -4 is the required answer. डियर स्टुडेन्ट्स, यसरी हामीले चाहिँ के गर्नु भने सिम्प्लिफाई गर्नुपर्छ. डियर स्टुडेन्ट्स, हामीले यो कुरालाई अलिकति म यहाँ के एक्सप्लेन गर्न चाहन्छु भने डियर स्टुडेन्ट्स, जस्तै कि हामीले यो 1 -3 -6 र 3 देखिरहेको छ भने यो हाम्रो के हो, रो हो. यो रोले पहिला यो कलमलाई कम्प्लिट गर्ने. जस्तै 1 1 मा अनि 2 6 मा 1 र 3 मा र बीचको जुन रिलेसन हुन्छ प्लस दिने है. फेरि ठिक त्यस्तै यहाँ पनि 3 मा 1 ले, ठिक त्यस्तै यहाँ 3 मा 1 ले र -2 मा -6 ले र -1 मा 3 ले र ठिक यहाँ पनि 1 मा 1 मल्टिप्लाई 1 प्लस -2 मल्टिप्लाई -6 प्लस 1 मल्टिप्लाई 3 अनि एडिसन गरेर सिम्प्लिफाई गरिदिने र लास्टमा के गर्ने भने यो 4 ले चाहिँ 1/4 ले डिभाइड गरिदिने. डिभाइड गरिसकेपछि के हुन्छ भने हाम्रो x को भ्यालु -2, y को भ्यालु -3, z को भ्यालु -4. डियर स्टुडेन्ट्स, आजलाई यति नै. फेरि नेक्स्ट भिडियोमा चाहिँ हामी भेट्नेछौँ. थ्याङ्क यू, बाई.